आज सिन्धुपाल्चोक रसुवा नुवाकोट कास्की पर्वत म्याग्दी रुकुम पूर्व डोटी डडेलधुरा कैलाली कञ्चनपुर र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने तथा केही ससाना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहने पूर्वानुमान छ। साथै ताप्लेजुङ सङ्खुवासोभा सोलुखुम्बु सिन्धुली मकवानपुर रामेछाप दोलखा धादिङ काभ्रे पलाञ्चोक काठमाडौँ ललितपुर भक्तपुर गोर्खा लमजुङ तनहु चितवन नवलपरासी पूर्व नवलपरासी पश्चिम पाल्पा अर्घाखाँची गुल्मी बागलुङ प्युठान रोल्पा अछाम दार्चुला बैतडी र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बिहानको मापनमा भने कोशी नारायणी कर्णाली महाकाली कन्काई कमला बागमती पूर्वी राप्ती पश्चिम राप्ती बबई र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तल र सामान्य अवस्थामा रहेको छ। यस्तै आज बिहान पाल्पाको अर्चलेमा रहेका वर्षा मापन केन्द्रमा ठूलो वर्षा मापन भएको छ। अर्चलेमा 3 घण्टामै 81.2 मिलिमिटर पानी परेको हो। यस्तै काठमाडौँको कपन र सिन्धुपाल्चोकको बासखर्कमा पनि ठूलो पानी परेको छ। काठमाडौँको कपन सुन्दरीजल र आसपासमा 3 घण्टामै ठूलो पानी परेकाले बागमती धोबी खोला र विष्णुमतीमा पानीको बहाव बढ्ने भएकोले नदी किनारमा सतर्कता अप्नाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै महाशाखाले आज र भोलि भेरी र पश्चिम सेती नदी किनारमा उच्च सतर्कता अप्नाउन आग्रह गरेको छ। आज कोशी बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर साधारणतया बदली रहेर कोशी बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा सामान्यदेखि मध्यम वर्षा भइरहेको र दिउँसो कोशी बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। यस्तै आज राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा कोशी बागमती गण्डकी र कर्णाली प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ।